भनेपछि यहाँबाट फेरि पनि एकजना फेरि पनि यहाँ माइटीको टिमलाई एकजना प्लेयरलाई फेरि पनि यहाँ डाउन निकालिएको रहेछ। अनि यहाँबाट हेर्न जाँदैछन् प्लेयरहरू माथिल्लो साइडमा रहेका छन्, कुनै पनि टिम छैनन् भनेपछि यहाँ तल्लो साइडमा प्लेयरहरूको तर्फबाट सर्ट फेस खाइरहेका छन् प्लेयरहरूले। अब यहाँबाट भेकलको साथमा अगाडि जानुपर्ने हुन्छ प्लेयरहरूलाई, फेरि जुन जुनभन्दा जुनको साइडमा आउनुपर्ने हुन्छ सबै टिमहरूलाई। भनेपछि यता टिएनएसको टिमलाई देख्न सकिन्छ, प्लेयरहरू अझै पनि कम्पाउन्डमा होल्ड गरेर बसिरहेका छन्, कुनै पनि नजिकै आएका छैनन् टिमहरू। उता पारी साइडमा चाहिँ भेकल पट्काउँदै भेकल लडाउँदै पढाउँदै बढाउँदै प्लेयरहरू चाहिँ अगाडि बढेको देख्न सकिन्छ। जिएसटीको टिमलाई देख्न सकिन्छ, जिएसटीको टिम यो टिमहरू पनि अझै प्लेयरहरू अझै पनि दुईजना प्लेयरहरू देख्न सकिन्छ। दुईजना प्लेयर डुओमा कन्भर्ट भएका छन् भनेपछि माइटी रहेका छन्। अनि उता प्लेयरहरू देख्न सकिन्छ अझै पनि टप फाइभमा गेम कन्भर्ट भएको छ, प्लेयरहरू हन्ट भइरहेका छन्। टिम डब्लुएचएसको प्लेयरहरू डाउन निकाल्दैछन् टिम यताबाट, अनि टिम यहाँमा सुधार रहनेछन् प्लेयरहरू। प्लेयरहरू चाहिँ प्लेयर जोनको साथमा एक एक गर्दै हन्ट भइरहेका छन्। अब एकजना मात्र रहनेछन् जुन डब्लुएचएसको प्लेयरहरू, एकजना ठुलो प्लेयरमा चाहिँ कन्भर्ट भइसकेको देख्न सकिन्छ। अनि यहाँबाट प्लेयरहरूको चाहिँ के कस्तो अवस्था रहनेछ त प्लेयरहरू, टिम नम्बर पोइन्ट बचाएर राखेका छन् जिएसटीको टिमको तर्फबाट पनि। अनि साथीहरू यो टिमको नाम के हो अलिकति मलाई अलिकति नेपालीमा टाइप गरेर भन्नु त अर्कोचोटि मलाई भन् बोल्ने होला पनि अलिकति सजिलो हुनसक्छ अलिकति। अनि यता माइकलाई देख्न सकिन्छ, सोलो प्लेयर रहेका छन्। अनि यहाँबाट प्लेयरको के कस्तो कन्डिसन रहनेछ त टिमको भन्दै थिएँ। उता माइटीको तर्फबाट प्लेयर डाउन निकालिनेछ, अनि त्यसपछि लिलोट आउनेछन्, अनि त्यसपछि टिआर कुनै टिमलाई निकाले, कुन टिमलाई निकाले, टप थ्रीमा गेम कन्भर्ट भइसकेको छ साथीहरू हेर्दै हेर्दै। अनि यहाँबाट कुन टिमलाई निकाले मलाई पनि अलिकति गाह्रो पऱ्यो। उता अब तिनजना टिम रहेका छन्, उता माइटीको टिम, अनि जुसीको टिम, अनि त्यसपछि जुसीको टिम, अनि त्यसपछि यता देख्न सकिन्छ टिम टिआरजीको टिमलाई देख्न सकिन्छ। अनि यहाँबाट प्लेयरहरू चाहिँ नौजना रिमेनिङ प्लेयरहरू छन्। प्लेयरहरूलाई चाहिँ जोनमा आउनुपर्ने हुन्छ, त जैसेको तर्फबाट प्लेयरलाई डाउन निकालिएको छ भन्दा भन्दै उताबाट माइटीको टिमलाई खतम गर्नेछन् यो टिमले। अनि डुओमा टिम दुईमा चाहिँ कन्भर्ट भएको देख्न सकिन्छ। जुसी हो, ल ठिक छ, ल म अलिकति कन्फ्युज भइरहेको छु होइन। अब यहाँबाट जुसीको टिम भन्नु पऱ्यो, अब यहाँबाट अब 3v2 सिचुएसन, 3v3 सिचुएसन रहेको छ टिमहरूको तर्फबाट। यहाँ देख्न सकिन्छ प्लेयरहरूलाई अगाडि आउनुपर्ने हुन्छ, भनेपछि 2v3 होइन 2v4 उता पाण्डा जाँदैछन् सिधै पुसको लागि। अनि यहाँबाट डाउन निकाल्न भ्याउनु हुन्छ भेकलको साथमा, लास्ट भन्दा भन्दै प्लेयरलाई त डाउन निकालिने छ। अनि त्यसपछि निकालिने छ टिम जुसीको टिमलाई, अनि त्यसपछि टप वानमा आउनेछन् टिम टिआरजीको टिमलाई देख्न सक्छौँ। आजको म्याच टिम टिआरजीको तर्फबाट दोस्रो म्याच रहेको थियो, जुन मिरामारको म्याच रहेको थियो त्यो टिम म्याच लैजानेछन् टिम टिआरजीको टिमले। प्लेयरहरू जे होस् राम्रो खेलिरहेका छन्, म्याचहरू राम्रो निकालिरहेका छन्। अनि यहाँबाट देख्न देख्छौँ कति एलिमिनेसन, 8, 8, 12, 14 एलिमिनेसन पोइन्ट लिएर प्लेयरहरू चाहिँ अझै पनि देख्न सक्छौँ। यता टिम टिआरजीको टिमको तर्फबाट चाहिँ 14 पोइन्ट लिएर प्लेयरहरू चाहिँ टप वानमा आउन सफल भएका छन् भन्थ्यो। उता जुसीको टिमलाई देख्न सक्छ, जुसीको टिमको तर्फबाट चाहिँ 4 पोइन्ट लिएर चाहिँ 4 एलिमिनेसन पोइन्ट लिएर प्लेयरहरू चाहिँ टप 2 निस्केका छन् भनेपछि। उता माइटीको टिमलाई देख्न सकिन्छ, माइटीको टिमको तर्फबाट चाहिँ 2 पोइन्ट एलिमिनेसन पोइन्ट लिएर प्लेयरहरू चाहिँ #3 आउन सफल भएका छन्। अनि टिएनएसको टिमलाई देख्न सकिन्छ, 1 एलिमिनेसन लिएर टप 4 आएका छन्। अनि डब्लुएचएसको टिमलाई देख्न सकिन्छ, त्यो टिमको तर्फबाट चाहिँ 8 पोइन्ट लिएर टिमहरू टप 5 आएका छन् भनेपछि। उता एनओएफको टिमलाई देख्न सकिन्छ, बुल्डरको तर्फबाट जुन हिजोको टिम एकजना मात्र प्लेयर रहेका थिए त्यो टिमलाई चाहिँ डाउन फिनिस गर्नेछन्। अनि त्यसपछि 1 एलिमिनेसन पोइन्ट लिएर टिम टप 6 आउनेछन् टिम एनओएफको प्लेयरलाई, टिमहरूलाई देख्न सकिन्छ। अनि एआइएमको टिमहरू 0 एलिमिनेसन पोइन्टमा चाहिँ टप 7 निस्केका छन् भनेपछि। उता टिम एनइएसको टिमलाई देख्न सकिन्छ, एनइएसको टिमको तर्फबाट चाहिँ 10 पोइन्ट लिएर टिमहरू चाहिँ टप 8 आउन सफल भएका छन्। उता जेएलटीको टिमलाई देख्न सकिन्छ, जेएलटीको टिमको तर्फबाट चाहिँ 5 एलिमिनेसन पोइन्ट लिएर चाहिँ प्लेयरहरू चाहिँ टप 9 निस्केका छन् भनेपछि। उता हिजीको टिमलाई देख्न सकिन्छ, 4 एलिमिनेसन पोइन्ट लिएर चाहिँ प्लेयरहरू टप 10 निस्केका छन्। अनि उता चाहिँ टिम
जिसुकै होस् जिसुकै होस् टिमको नाम अलिकति थाहा भने एक एलिमिनेसन पोइन्ट लिएर चाहिँ प्लेयरहरू चाहिँ टप एघारमा निस्केका छन् भने चाहिँ त पिओबीको टिम चार सरी तिन एलिमिनेसन पोइन्ट लिएर प्लेयरहरू टप बाह्रमा निस्केका छन्। उता मोको टिमलाई देख्न सकिन्छ स्यान्डीको तर्फबाट चाहिँ दुई एलिमिनेसन पोइन्ट आएको थियो अनि त्यसपछि यहाँ देख्नसम्म अनि तेह्र पोजिसनमा निस्केका छन् भने चाहिँ उता फेडबीको टिमलाई देख्न सकिन्छ। फेडबीको टिमको तर्फबाट चाहिँ दुई एलिमेन्सन पोइन्ट आएको थियो भने चाहिँ टप चौधमा निस्केका छन्। उता एसटिजीको टिमलाई देख्न सकिन्छ, एसटिजीको टिमको तर्फबाट चाहिँ टप वानमा आउन सफल भएका छन्। सरी टप वानमा भन्दा एक एलिमेन्सन लिएर टप पन्ध्रमा आएका छन् भने उता देख्न सकिन्छ टिम बाबाको टिमलाई जिरो एलिमेन्सन प्लेयरहरू फेरि पनि निस्केको देख्न सकिन्छ। प्लेयरहरू खेलेर पनि अझै पनि प्लेयरहरू निस्केको देख्न सकिन्छ। बाबाको टिम जिरो एलिमेन्सनमा टप सोह्रमा निस्केका छन् भनेपछि उता फेडको टिमलाई देख्न सकिन्छ, फेडको टिमको तर्फबाट चाहिँ प्लेयरहरू जिरो एलिमेन्सनमा निस्केका छन् भनेपछि र नियनको टिम पनि जिरो एलिमेन्सनमा निस्केको छन् भनेपछि उता टिआरजीको टिमको तर्फबाट सरी यता आज म्याच रहन चाहिँ स्टार्ट अफ द म्याच रहेका छन् प्लेयरहरू टिआरजीको टिमलाई देख्न सकिन्छ। सोलो चार एलिमेसन पोइन्ट लिएका रहेछन्। उता एनएसको टिमलाई देख्न सकिन्छ त्यसले भइरहनेछन्। त्यसपछि उता रहन्छन् पाण्डा रहन्छन् लास्ट फिनिसर रहेका छन् टिम टिआरजीको टिमको तर्फबाट भनेपछि आजको म्याच फेरि पनि दोस्रो म्याच सकिएको जानकारी गराउँदै हामी फेरि अब त्यस्तो म्याचमा आउने साथैका साथै केही समयको लागि थोरै बेर